परमेश्वरले हामीलाई दिनुहुन्छ जुन कुराको हामी लायक थिएनौँ, परमेश्वरले हामीलाई दिनुहुन्छ जुन कुराको हामी लायक थिएनौँ, कृपा परमेश्वरले हामीलाई दिनुहुन्न, परमेश्वरले हामीलाई दिनुहुन्न जे कुराको हामी लायक छौँ, अनुग्रह परमेश्वरले हामीलाई दिनुहुन्छ जे कुराको हामी लायक छैनौँ, छैनौँ परमेश्वरले हामीलाई दिनुहुन्छ जे कुराको हामी लायक छैनौँ, कृपा परमेश्वरले हामीलाई दिनुहुन्न अथवा दिनु भएन, परमेश्वरले हामीलाई दिनु हुँदैन जसको हामी लायक छौँ, जसको हामी लायक छौँ लिने भनेको यहाँ छु प्रभु, हामी धन्यवाद दिन्छौँ, अर्को पाँच माग गर्छौँ, आशिष दिनुहोस् 40 मिनटको प्रवेशको अलिकति जब थियोलोजिकल कुराहरू अलिकति शास्त्रार्थिक कुराहरू डक्टिनल कुराहरू आउँछ त्यतिखेर हामीलाई बढी ध्यानको आवश्यक पर्छ, त्यतिखेर हामीलाई ध्यान पर्छ, जस्तो अघि हामीले छुटकाराको जुन शब्दावलीको अध्ययन गऱ्यौँ, जुन छुटकाराको विषयमा हामीले अध्ययन गऱ्यौँ, त्यो अत्यन्तै आवश्यक कुराहरू, अत्यन्तै अपरिहार्य कुराहरू, त्यो बाइबल कलेजको स्टुडेन्ट भएपछि त्यो अध्ययन गर्न आवश्यक छ, क्लासमा त्यसलाई प्रस्तुत गरेका छन्, मलाई जहाँसम्म लाग्छ अर्को क्लासमा जे कुरा मैले पढाएको छु त्यसलाई हामी टाइप गरेर दिन सकौँ, तर जहाँसम्म लाग्छ यो कुराहरू लथालिङ्छ त्यसलाई मिलाउनलाई धेरै टाइम लाग्छ, र त्यसपछि हामीले प्रायश्चितको विषयमा हेरौँ जुन पनि अत्यन्तै आवश्यक छ, प्रायश्चित भन्ने शब्दलाई पुरानो कुरासँग जोडिएको हामी पाउँदछौँ, कसरी दया सिंहासनको विषयमा ती कुराहरू हामीले अध्ययन गर्न पेटो नेपालमा कसरी ती कुराहरू के भन्ने विषयमा हामीले अध्ययन गऱ्यौँ, ती कुराहरू हामीले जान्न जरुरी छ, र त्यसपछि हामी स्थापित रहन सक्छौँ, त्यसपछि हामी स्थापित रहन सक्छौँ, हामी हाम्रो मुक्तिको विषयमा निश्चिन्तता रहन सक्छौँ, हामी व्याख्या गर्न सक्छौँ के मुक्ति हो, त्यसको गहिराईमा हामी पुग्न सक्छौँ, या छ जहाँसम्म मलाई लाग्छ कि हदसम्म हामीले अब्राहमको कुरालाई जुन अब्राहमको विषयमा पावलले प्रस्तुत गर्न खोजेको विषयलाई योभन्दा अघिल्लो क्लासमा केही हदसम्म हामीले सुन्यौँ, र त्योभन्दा अघिल्लो क्लासमा अघिल्लो हप्ताको क्लासमा पूर्ण रूपमा हामीले व्याख्या गरिसकेका छौँ, र मलाई जहाँसम्म लाग्छ दाउदको विषयमा केही व्याख्या गर्न जरुरी छ, किनकि पावलले रोमी 4 अध्यायमा धर्मी ठहराइने विषयलाई उदाहरण स्वरूप प्रस्तुत गर्दाखेरि उनले अब्राहम कसरी धर्मी ठहरिएका थिए र त्यसपछि दाउदको विषयमा पनि यो दुईवटा व्यक्तिहरूको विषयमा यहाँ प्रस्तुत गरेर हामी आउँछौँ, किन दुईवटा व्यक्ति अब्राहम किन पिता पिता दाउद महान राजा, महान राजा होइन इतिहास महान राजा भनेपछि यो दुईवटा नाम इजरायलीहरूको मुखमा जतिखेर अब्राहम भनेछ दाउद, पावलले त्यही दुईवटा उदाहरणलाई प्रस्तुत गरेर कतिपय अवस्थामा युदीहरूको एउटा धारणा थियो कि हामी खतना गरेर हामी खतनाको कारणले गर्दाखेरि हामी परमेश्वरको सामान्य धर्मी ठहराइनेछौँ, व्यवस्था हामीसँग छ र व्यवस्थाको कारणले पनि हामी परमेश्वरको व्यवस्था पालन गरेर पनि हामी परमेश्वरको अगाडि धर्मी ठहराइनेछौँ, यी कुराहरूलाई पावलले पुरानो करारमै गएर व्यवस्था आउनुभन्दा अगाडि अब्राहम कसरी धर्मी ठहरिएका थिए र व्यवस्था आएपछि पनि कसरी दाउद धर्मी ठहरिएका थिए त्यो विषयमा अत्यन्तै व्याख्या गरेको हामी पाउँछौँ, के हदसम्म अत्यन्तै मार्मिक रूपले प्रस्तुत गरेको हामी पाउँछौँ, एकचोटि हामी 4 अध्यायको 6 पदमा 6-8 पदसम्म दाउदको विषयमा व्याख्या गरेको हामी पाउँछौँ, 6-7-8 हामी पढौँ, 4-7 केही हदसम्म हामी लगभग आधा घन्टा जति यही विषयमा आज भन्छौँ, परमेश्वरले जसलाई काम बिना धर्मी ठहराउनुहुन्छ, परमेश्वरले जसलाई काम बिना धर्मी ठहराउनुहुन्छ, स्पष्ट छ कि छैन, हामी हाम्रो कामद्वारा धर्मी ठहरिन्छौँ त प्रयास नगरौँ, जे कुरा हामी गर्न सक्दैनौँ त्यो कुराहरू प्रयास नगर्दै राख्नु होला होइन, हामी बाइबल कलेजमा 10 वर्ष 15 वर्ष हामी अध्ययन गर्छौँ त्यसपछि हामी प्लेन चलाउन जाउँ भन्दाखेरि हामीलाई प्लेन चलाउन आउँछ, तर पाइलटले गर्ने काम जे कुरा आउँदैन त्यो कुरामा हामीलाई कामद्वारा हामी धर्मी ठहरेनौँ प्रयास नगर्दा नै राम्रो हुन्छ, यदि कसैले प्रयास गर्छौँ भने धन्यवाद ती मानिस परमेश्वरले जसलाई काम बिना धर्मी ठहराउनुहुन्छ
त्यस मानिसको धन्यतालाई दाऊदले पनि यसरी बयान गर्नुभयो। दाऊदले पनि यसरी बयान गर्नुभयो, जसका अधर्महरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन् तिनीहरू धन्यता, जसलाई प्रभुले पापी ठहराउनु हुने छैन त्यो मानिस धन्य हो। दाऊदका कुन ठुला पापहरू क्षमा भएका थिए, विशेष गरी यो यो उल्लेख भजन सङ्ग्रह कतिबाट र एकाउन्न पनि त्यसमा सम्बन्ध छ, एकाउन्न पनि सम्बन्ध छ, किनकि जब दाऊद व्यभिचार र व्यभिचारमा जब उनी परे, जब बाथसेबा इङ्ग्लिसमा बाथसेबा भन्छ, अनि दाऊद चाहिँ जब कौशीमा थिए तब बाथसेबा नुहाइरहेको थिएन, होइन, त्यही भएर बाथ भनेको चाहिँ नि सी बाथ बाथ कुन ठुला पापहरू उनका छेउमा भएका थिए, यदि तपाईँले व्यवस्था मुसाको व्यवस्थामा हेर्नुहुन्छ भने यसको दण्ड के, यदि तपाईँले लेविको पुस्तकमा हेर्नुहुन्छ भने यसको निम्ति पनि बलिदानहरू छ, यसको निम्ति बलिदानहरू छ, त्यसको मतलब दाऊद के हुनु पर्ने, दाऊदले त्यो त्यो सन्दर्भमा त्यो सन्दर्भ उनका यस्ता गम्भीर पापहरू छन् जुन पापलाई व्यवस्थाले स्पष्टसम्म मृत्युसम्म पुर्याउँछ, ढुङ्गाले हानेर मार्नु हुन्छ चाहे राजा होस् चाहे दोस्रो, अझ राजालाई त व्यवस्था झन् कडाइको भोग लाग्नु हुन्छ, अनि त्यहाँ मारिनुपर्ने थियो, हारिनुपर्ने थियो, र त्यही भएर पावलले त्यो भजनमा लेख्छन्, यदि तपाईँले 32 भजनमा 32 यसरी पढ्नु, 32 एक पदमा धन्य हो मानिस जसको अपराध क्षमा भएको छ, जसको पाप राखिएको छ, धन्य त्यो मानिस जसको अपराधको लेखा परम प्रभुले दिनुहुन्न र जसको आत्मामा छल छैन। अपराध भनेको आज्ञा हो, जब मसाले दिएको मसाले कतिवटा आज्ञा दिएको टोटल जम्मा 3 भाग रहेछ मसाले दिएको व्यवस्थाका, 3 एउटा नैतिक व्यवस्था, अर्को नागरिक व्यवस्था सिभिल ल भन्छौँ क्या समाज सामाजिक व्यवस्था, र अर्को धार्मिक व्यवस्था, धार्मिक व्यवस्था। जब मसाले दिएको व्यवस्थालाई कसैले व्यवस्था गर्छ भने, कसैले त्यसलाई उल्लङ्घन गर्छ भने त्यो चाहिँ अपराध पाप भने नगर्नु भन्ने कुरा विश्वास बिनाका कामहरू सबै जस्तो टु मिस द मार्क इङ्ग्लिसमा भन्छ कि नेपालीमा के भन्छ, निशाना चुकाउनु, निशाना चुकाउनु, उदाहरणको लागि जस्तै यहाँ यस्तो यो गेम खेल्नु भएको छ नि, त्यहाँ यहाँ छेउ लगाउनु पर्ने तर यहाँ छेउ लगायो भन्नु मिस्टरमा निशाना घुमाउनु, अनि त्यो अधर्म भनेको अधर्म यही शब्द अधर्म भन्ने शब्द सैतानमा पाइएको, सैतानमा पाइएको, सैतानमा पाइएको एउटा भावनात्मक चोर, भावनात्मक चोर, भावनात्मक ऊ आफैबाट पैदा भएको थियो त्यो कुरा, जब परमेश्वरसँग समर्पित हुन चाहेन तब, अनि त्यसपछि अर्को एउटा भजनसँग 19:13 यदि तपाईँले पढाउनु भयो त्यहाँ चाहिँ अर्को प्रकारको एउटा पाप व्यक्ता गरिदिएको छ, भजनसँग 19:13 हिटपनका पापहरू, हिटपनका पापहरू इङ्ग्लिसमा प्रिजम्सियस सिन भनेको छ, प्रिजम्सियस सिन हिटपनका पापहरू भनेको, जस्तो उदाहरणको लागि म परमेश्वरको सन्तान हुनु
मलाई थाहा छ मैले बाइबल कलेजमा सिकेको छु, जब मैले विश्वास गरेँ तब म धर्मै ठहराएको छु। परमेश्वरले मलाई अनन्त प्रेमले प्रेम गर्नुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ। जब म पाप गर्छु भने परमेश्वरले ती कुरा बुझ्नु भएन होइन, परमेश्वर अनुग्रही हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वरले बुझिहाल्नुहुन्छ। त्यसै पनि उहाँले मलाई प्रेम गरिहाल्नुहुन्छ मैले पाप गरेँ, त्यसै पनि मैले पाप गरेँ पनि उहाँले मलाई अनुग्रह दिइहाल्नुहुन्छ। म जब गएर उहाँको अगाडि क्षमा माग्छु तब मैले पाइहाल्छु, सुधिएको कार्य मेरो अगाडि अनुग्रह त्यहाँको छ। परमेश्वर महान हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ। परमेश्वरले बुझ्नुहुन्छ म शरीरमा छु, म शरीरमा छु, मलाई शरीरमा ती कुराहरू आवश्यक पर्दछ। मलाई परमेश्वरले बुझ्नुहुन्छ ती कुराहरू, मैले पाप गरेँ पनि यो गरेर परमेश्वरले बुझ्नुहुन्छ नि मलाई आवश्यक छ ती कुराहरू। अनि त्यस्ता किसिमको पाप, यो ढिटपनको पाप भनेको त्यस्तो त्यस्तो परमेश्वरले बुझिहाल्नुहुन्छ नि। मैले पाप गरेँ पनि परमेश्वरले मलाई क्षमा गरिहाल्नुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वरको कति महान हुनुहुन्छ। उहाँले आफ्नो पुत्रलाई मेरो लागि पठाउनु भयो, अब मैले अलिकति पाप गर्दाखेरि के भयो, यसै पनि मैले पाप गरेँ पनि उहाँले मलाई धर्मी ठहराइसक्नु भयो, मैले पाप गरेँ पनि उहाँले मलाई स्वर्ग लगिहाल्नुहुन्छ, मैले पाप गरेँ पनि उहाँले क्षमा गरिहाल्नुहुन्छ। अनि त्यही किसिम त्यो हटिपनका ढिटपनका पापहरू, अनि अर्को अर्को एउटा प्रकार पनि छ बाइबलमा, जुन रोमीको पत्रमा गलातीको पुस्तकमा लाइसन पापलाई अनुग्रहलाई अनुमति पत्र मतलब लाइसन्स अनुग्रहलाई लाइसेन्स बनाएर अनि पाप फेर म पाप गर्नलाई स्वतन्त्र छु, मसँग लाइसेन्स छ, अनुग्रह छ, मैले पाप गरेँ पनि क्षमा भइहाल्छु। उदाहरण हाम्रो योभन्दा अगाडि सायद यो विषयलाई व्याख्या गरेको हुनुपर्छ। जब बाइक चलाउँदाखेरि ट्राफिकले अगाडि रोक्छ, त्यसपछि मैले लाइसेन्स देखाएर के भन्न सक्छु, छ मसँग लाइसेन्स, तिमी मलाई रोक्न सक्दैन, म चलाउन सक्छु बाइक, छ मसँग, म जब गाडी चलाउँछु भने मसँग गाडीको लाइसेन्स छ, हेर मसँग लाइसेन्स छ, म चलाउन सक्छु, तिमी मलाई रोक्न सक्दैन। अनि त्यसरी नै विश्वासीले पनि हेर अनुग्रह सक्छु म पाप गर्न, त्यो किसिमको कुराहरू कृपाले लगभग जब धर्मी ठहराएको विषयलाई छोडेर जब म पवित्रकरणको विषयमा याद गरौँ, पाँच चारमा तिनको जुन अघिल्लो खण्डमा अघिल्लो क्लासमा हामीले अध्ययन गरौँ, उनले धर्मी ठहराइनुको रहस्यलाई प्रकट गरेका छन्, चारमा उनले उदाहरणसहित त्यसलाई प्रस्तुत गरेका छन्, र पाँचमा अब हामी त्यसमा उभिएको कुरालाई व्याख्या गर्दैछौँ, छ सात आठमा पवित्रकरणको विषयमा उनले कुरा गर्दैछन्। यी जति पनि पापका स्वरूपहरूलाई कुनै विश्वासीहरूका कुनै विभेदताहरूलाई पावलले प्रस्ट्याउन खोजेको हामी त्यहाँ चाहिँ थाहा पाउन सक्दछौँ। अब जब हामी अलिकति दाउदको विषयमा हामी गहिरिन चाहन्छौँ भने विशेष गरेर हामी जब यो खण्डमा भजन सङ्ग्रह 32:1-2 यहाँको पावलले विशेष गरेर ल्याएको हामी थाहा गर्दछौँ। र त्यतिखेर दाउदले परमेश्वरको अनुग्रहमा समर्पित भएका थिए, उनी व्यवस्थाद्वारा यदि व्यवस्थामा व्यवस्थाका लाई त्यहाँ पालना गर्ने विषयमा थियो भने उनलाई ढुङ्गा हानिनु पर्ने थियो, र उनको निम्ति त्यही भएर उनले लेख्दछन् तपाईँले कुनै होम बलि चाहनु भएन, किनकि त्यसमा हत्या र व्यभिचारको कुनै होम बलि थिएन, त्यसको कुनै व्यवस्था थिएन, त्यहाँ व्यवस्थाले स्पष्टसम्म त्यसलाई मृत्यु त्यसलाई ढुङ्गाले हानु हानेर मार्नुपर्छ, त्यो कुराहरू उनले सायद मलाई जानसँग 52:52 उसले गराएका छन्। एकचोटि पढौँ, हे प्रभु मेरो गोठ खोलिदिनुहोस् र मेरो मुखले तपाईँको स्तुति प्रशंसा गर्नुहुन्छ, किनकि तपाईँ बलिदानको चाहना गर्नुहुन्न। त्यतिखेर लेख्छ, नत्र त म त्यो चढाउने थिएँ, तपाईँ होम बलिमा प्रसन्न हुनुहुन्न, यहाँ कुनै व्यवस्था थिएन त्यसको। अब के अब जब हामी त्यो कन्डिसनमा जब दाउद त्यो कन्डिसनमा थिए, जब उनी त्यो स्थितिमा परिस्थितिमा थिए, तब दाउदले यहाँसम्म लेखेका छन् तपाईँको अगाडि म के बलिदान चढाउन सक्छु, टुटेको हातमा नै परमेश्वरका बलिदानहरू अथवा हामी ब्रोकन भन्छौँ नि, टुटेको फुटेको अथवा भाँचिएको हृदय नै परमेश्वरका बलिदानहरू, हे प्रभु तपाईँ टुटेको र पश्चातापले चूर्ण हृदयलाई तुच्छ ठान्नुहुन्न। परमेश्वरको अगाडि दाउदले चढाएको बलिदानलाई हामी यहाँ सोधेका, यहाँबाट पनि पावलले स्पष्टसम्म के कुरा ल्याउन खोज्दैछन् भने दाउदको जीवनबाट पनि यो सित्तैको वरदानलाई, सित्तैको वर अनुग्रह प्रतिको समर्पणतालाई, अनुग्रहको आवश्यकतालाई, र पाव जब दाउद ती पापमा थियो तब उनको विश्वासको प्रकटीकरणलाई लिएर पावलले यहाँको त्यो बिन्दुलाई स्थापित गर्न खोज्दैछन्। र त्यसपछिका खण्डहरूमा हामी योभन्दा अघिल्लो क्लासमा हामीले अध्ययन गरेका थियौँ, र त्यसलाई म सरस्वती 4 भन्न खोजेको कुराहरू उदाहरणको रूपमा भनिदिन्छु। 4:1-8 विश्वासबाट हो त
तर कामहरु बाट होइन १ देखि ८ सम्म विश्वास बाट हो तर कामहरु बाट होइन ९ देखि १२ सम्म विश्वास बाट हो तर अधिकारहरु बाट होइन जस्तै यहुदीहरुले हामीसँग व्यवस्थाको अधिकार खतनाको अधिकार र विभिन्न हामीसँग नामको अधिकार ती अधिकारहरु द्वारा १३ देखि १७ सम्म विश्वास बाट हो व्यवस्थाबाट हैन धार्मिक ठहराइने विषयलाई परमेश्वरको धार्मिकता प्रकट गरिएको कुरालाई परमेश्वरको धार्मिकता मानव दौडमा हालिदिएको कुरालाई धार्मिक ठहराउने विषयलाई १३ देखि १७ पदसम्म विश्वासबाट हो तर व्यवस्थाबाट होइन त्यसपछि १८ देखि २५ सम्म परमेश्वरको वाचामा विश्वासबाट परमेश्वरले दिनुभएको वाचामा जब हामी विश्वास गर्छौँ भने त्यसबाट हामी धर्मी ठहरिने हो यो विषयलाई पावलले विशेष गरेर यी खण्डहरूमा व्याख्या गरेको हामी सहस तार गर्न सक्छौँ र मलाई जहाँसम्म लाग्छ हामीले यी खण्डहरूमा आवश्यक पर्ने सम्पूर्ण कुराहरू मूलभूत रूपमा हामीले अध्ययन गरिसकेका छौँ अब हामी जहाँसम्म लाग्छ पाँच अध्यायमा जाँदाखेरि सायद सही हुन्छ होला पाँच अध्यायमा हामी र अहिलेसम्म योभन्दा अघिल्लो क्लासको रिभ्यू मात्र थियो अब हामी वास्तविक आजको क्लास यहाँदेखि सुरु हुँदैछ पाँचमा विशेष गरेर पावलले चार अध्यायमा धर्मी ठहराइने विषयलाई उदाहरणसहित प्रस्तुत गरेका छन् उनले स्थापित गरेका छन् कि अब जब हामी सिद्धिएको कार्यमा जब हामी फिनिस रोपमा जब हामी जुन अनुग्रहबाट दिएको कुरामा जब हामी विश्वास गर्छौँ भने जब हामी ख्रिस्टमाथि ख्रिस्टले सिद्धाउनु भएको कुरामा हामी विश्वास गर्छौँ भने हामी परमेश्वरको सामान्य निशुल्क रूपमा धर्मी ठहरिएका छौँ धर्मी घोषणा गरिएका छौँ भन्ने कुरालाई उसले योभन्दा अघिल्लो पाँचभन्दा अघिल्लो खण्डहरूमा व्याख्या गरेका छन् भने पाँचमा अब स्थानलाई अब हाम्रो पोजिसनलाई धर्मी ठहराइले दिएको पोजिसनलाई पदलाई विशेष गरेर पावलले यहाँ सो व्याख्या गरेको हामी थाहा गर्न सक्दछौँ अब तिनको एक्काइसदेखि चारको पच्चिससम्म विश्वासको आधारमा धर्मी घोषणा भन्ने कुरालाई पावलले व्याख्या गरेका छन् भने अब पाँच अध्यायमा आएर धर्मी ठहराएको लाभहरूलाई त्यसका फाइदाहरूलाई त्यसका पदहरूलाई हामीले कस्तो पद पायौँ त कहाँ छौँ हामी उभिएका छौँ धर्मी ठहरिएपछि जब परमेश्वरले हामीलाई धर्मी ठहराउनु भयो जब परमेश्वरले उहाँको धार्मिकता हामीलाई ख्रिस्टले सिद्धाएको कार्यबाट दिनुभयो भने अब कुन स्थानमा हामी उभिएका छौँ कुन स्थानमा हामी उभिएका छौँ त्यसलाई रोमी पाँच अध्यायले व्याख्या गरेको हामी थाहा पाउँदछौँ कहाँ छौँ हामी उभिएका छौँ हामी धर्मी ठहरिएका छौँ अब हाम्रो स्ट्यान्डिङ पोजिसन के हो हाम्रो हामी उभिएको पद के हो त्यो कुरालाई पावलले यहाँ छ व्याख्या गरेको हामी थाहा पाउँदछौँ र त्यसपछि छ सात आठमा गएर अब यहाँ चाहिँ यहाँबाट उता उनी धर्मी ठहराउने विषयमा जाँदैन पाँच अध्यायपछि जुन छ अध्यायपछि पाँच अध्याय सिद्धिएपछि जब हामी छ अध्यायमा जान्छौँ भने छ सात आठमा उनी पवित्रकरणको विषयमा उनी व्याख्या गर्छौँ भने यहाँ चाहिँ पाँच अध्यायसम्म आइपुग्दाखेरि अब हामी स्थापित हुनुपर्छ कि जब हामीले ख्रिस्टले सिद्धाउनु भएको कार्यमा ख्रिस्टमाथि जब हामी विश्वास गर्छौँ भने तब हामी सित्तैमा परमेश्वरको सामुन्ने धर्मी घोषणा भएका छौँ जब यो कुरामा हामी स्थापित हुन्छौँ भने हामीले आवश्यक पर्ने कुराहरू हामी यहाँबाट सिकेका छौँ हामी हाम्रो कामद्वारा होइन हामी व्यवस्थाका कामहरूद्वारा होइन खतनाका कामहरूद्वारा होइन अरू कुनै कामहरूद्वारा पनि होइन तर परमेश्वरले सिद्धाउनु भएको कार्यमा ख्रिस्टले सिद्धाउनु भएको कार्यद्वारा हामी धर्मी घोषणा गरिएका हौँ हामी धर्मी परमेश्वरको अगाडि हामी धर्मी छौँ हामी आफैमा त्यो धार्मिकता छैन तर येशू ख्रिस्टले हामीलाई त्यो स्थानमा राखिदिनु भएको छ जब परमेश्वरले अब हामीलाई हेर्नुहुन्छ ख्रिस्टद्वारा हामीलाई हेर्नुहुन्छ ख्रिस्टमा कुनै खोट छैन हामी ख्रिस्टभित्र लुकाइएका छौँ अब हामी धर्मी छौँ अब हामी धर्मी घोषणा गरिएको कुराहरूलाई परमेश्वरको अगाडि परमेश्वरको सामुन्ने हुने घटनालाई यो कुराहरू हामी एक हिसाबले धर्मी ठहराउनु भनेको परमेश्वरको न्यायालयमा परमेश्वरको अदालतमा तपाईँ हामीलाई धर्मी घोषणा गर्नु परमेश्वरको अदालतमा परमेश्वरको न्याय सिंहासनमा हामीलाई धर्मी घोषणा गर्नु हेर यो व्यक्ति धर्मी छ यसमा कुनै खोट छैन मेरो पुत्रले सम्पूर्ण कामहरू सिद्धाइसकेको छ अब सिद्धियो त्यो कुरालाई स्थापित गरेको हामी थाहा गर्न सक्छौँ त्यही भएर जाँदै जब हामी बाइबलको कुना कुनामा पावलले लेखेको पत्रहरूमा पत्रुसले लेखेका पत्रहरूमा योहन्नाले लेखेका पत्रहरूमा नयाँ कलाका सम्पूर्ण पत्रहरूमा जब हामी हेर्छौँ भने सिद्धिएको कार्य र अनुग्रहलाई विशेष प्रोत्साहनका साथ यहाँ छेउ व्याख्या गरेको जताततै हामी त्यसलाई देख्न सक्दछौँ र यसलाई हामी देखौँ ताकि हामी बुझ्न सकौँ हामी परमेश्वरमा गौँ कि हामी धर्मी ठहरिएका छौँ हामी धर्मी घोषणा गरिएका छौँ अब त्यहाँ चाहिँ कसैले पनि हामीमाथि प्रश्न उठाउन सक्दैन यदि कसैले प्रश्न उठाउँछ भने ख्रिस्ट हाम्रो वकिल हुनुहुन्छ तर ख्रिस्ट हाम्रो वकिल हुनुहुन्छ भने ख्रिस्ट नै हाम्रो वकिल हुन्छ भने ख्रिस्टले कुनै पनि केस हार्नुहुन्न ख्रिस्टले कुनै पनि केस हार्नुहुन्न भनेपछि त्यो स्थानमा हामी
खडा गरेका छौँ त्यो स्थानमा हामी आइपुगेका छौँ। अब कामहरूद्वारा कसैले भन्छ भने अब त्यो होइन, यदि कसैले व्यवस्थाद्वारा त्यो भन्छ भने अब त्यो पनि गलत हो, यदि कसैले अब्राहम पनि खतनाद्वारा बचिएका हुन् अब हामी पनि खतनाबाट बचेर कसैले भन्छौँ भने त्यो पनि गलत हुन्, सम्पूर्ण कुराहरूलाई पावरले यहाँ गलत साबित गरेका छन्। र विश्वास, अनुग्रह अनि सित्तैमा अनि छुटकारा अनि प्रयासित अनि ती कुराहरूमा पावरले विशेष गरेर विश्वासीहरूलाई यहाँ चाहिँ स्थापित गर्न चाहेका छन्। हामी त्यही कुरामा स्थापित गर्छौँ, त्यही कुरामा हामी स्थापित क्लासमा सुन्दाखेरि अलिकति अल्छी लागे पनि जब हामी केही छैन क्लासमा कतिपय कुराहरू सुन्दाखेरि अल्छी लाग्छ, कतिपय कुराहरू अल्छी लाग्छ त्यसमा नो प्रब्लम, तर हामी यसमा गएको हुन्छ जसलाई हामी स्वीकारौँ कि हाम्रो छुटकारा भनेको के हो त्यसलाई हामी हाम्रो हृदयमा राखौँ। प्रयासित, सित्तैमा, अनुग्रह, विश्वास, धर्मी ठहराएको त्यो कुरालाई हामी हृदयमा राख्न सकौँ। र जुन शिक्षा परमेश्वरले हामीलाई दिनुभएको छ, जुन एउटा सही बाइबलीय शिक्षा परमेश्वरले हामीलाई दिनुभएको छ, त्यसमा हामी स्थापित रहन सकौँ, त्यसमा हामी स्थापित गर्न सकौँ, हामी घोषणा गर्न सकौँ त्यो कुरालाई। जब हामी बाइबल कलेजमा हुन्छौँ तब हामी घोषणा गर्न सक्छौँ, जब हामी सुसमाचारमा हुन्छौँ, जब हामी अन्य गतिविधिमा हुन्छौँ त्यतिखेर हामी घोषणा गर्नु पाए। अरू बाहिर कुराहरू गर्नुभन्दा यी कुराहरू गर्नुमा धेरै लाभदायक हुन्छ। सङ्गति भनेको त्यो हो, जब दुई वा दुईभन्दा बढी व्यक्ति कुनै ठाउँमा बसेर परमेश्वरको विषयमा कुरा गर्छ भने मात्र त्यो सङ्गति हुन्छ। यदि हामी दुई वा तिनजना बसेर अरू विभिन्न फेसबुकका कुराहरू, अरू विभिन्न कुरा राजनीतिका कुराहरू गर्छौँ भने त्यो सङ्गति होइन, सङ्गति होइन। दुईजना भेला हुँदैन सङ्गति हुन्छ। जब भेला हुन्छौँ, जब हामी परमेश्वरको कुराहरू सोच्छौँ, जब परमेश्वरको वचनका कुराहरू सोच्छौँ भने त्यो सङ्गति हुन्छ। कसो होला जब हामी बाइबल कलेजमा, हामी डोमेट्रीमा हुन्छौँ, हामी बाहिर सेवाकाईमा हुन्छौँ, परमेश्वरका वचनको कुराहरूमा बढी अन्तर्नियत हुँदाखेरि कसो हो? वैयक्तिक कुरा गर्नुभन्दा यी कुराहरूमा रहनु चाहिँ हामी असर हुन्छ। यो तपाईँहरूलाई उत्साह हामी ग्रहण गर्नु राम्रो भन्नुपर्छ, मैले ग्रहण गरेको छु, चाहे पालना गरे पनि नगरे पनि एउटा प्रसङ्ग मलाई जब एकजनामा त्यहाँ धेरै स्टुडेन्टहरू हामीले कपडा लगाएर पनि परमेश्वरको महिमा हुन्छ भनेर सोध्नु, अनि म यसमा अचम्म मान्दिनँ। किन थाहा छ? मैले पनि यो प्रश्न गरेको थिएँ जब म बाइबल कलेजमा भन्छु कि अचम्म मान्ने कुरा कुरै, अनि म हाम्रो कोडिङ यो कुरा मैले साथीभन्दा अगाडि भनेको छु, प्रश्न गर्न मानेको छु, अनि हाम्रो कोअर्डिनेटरलाई मलाई बाह्र उहाँले धेरै जवाब पनि मैले पास्टर काललाई नै सोधेँ, पास्टरहरूलाई नै सोधेँ, जस्तै हाम्रो डोमेट्री इन्चार्ज सबै लुगा लगाएर पनि परमेश्वर सर्टै प्यान्ट लाउनु पर्छ, मैले सोधेको प्रश्न त्यही हो, म अचम्म मान्दिनँ कसैले यो प्रश्न सुन्दाखेरि, मैले आफू स्वयंले सोधेको थिएँ, त्यसरी मैले उत्तर पाएको थिइनँ। एक दिन चाहिँ मजाले भेटेँ उत्तर बाइबल कलेजको कोही शिक्षकद्वारा मजाले भेटेँ, त्यसपछि फेरि कहिले प्रश्न गरेन, कहिले पनि प्रश्न गरेन। उहाँले यसो भन्नुभएको थियो, तिमीले बाइबल पढेका छौ, बाइबल कलेजमा छु छैन भन्नु त लाजै मैले छु, पढेको छु बाइबल, पढेको छु कति पढेको छौ, सायद तपाईँले पनि भन्न सक्नुहुन्छ कति पढेको छु, मैले अलिअलि पढेको छु, त्यही भएर बाइबल कलेजमा छु, नपढे पढाउनला नि बाइबल कलेज चाहिन्छ, त्यसपछि अनि तिम्रो प्रश्न के हो? कपडा लगाएर परमेश्वरको महिमा हुन्छ। बाइबल कलेजमा आउँदाखेरि हामीलाई जिन्स लाउनु समय एलाउड थिएन, जिन्स प्यान्ट लाउनु समय एलाउड थियो, हाम्रो यहाँ सबै एलाउड छ, यहाँ सबै एलाउड थिएन, अनि त्यसको फर्मल एकदमै फर्मल ड्रेस हुनु पर्थ्यो, किन यस्तो त किन यस्तो रूढिवाद, म त रूढिवाद जस्तो लाग्छ, त्यो त लिगलिजम जस्तो लाग्छ, किन यस्तो त भन्दाखेरि बाइबलमा भनेको छ चराचुरुङ्गीहरूबाट पनि तिमीले केही कुरा सिक्न सक्छौ, थाहा छ भन्नु, थाहा छ त्यो भनेको छ नि बाइबलमा, होइन चराचुरुङ्गीबाट पनि हामी हेर चराचुरुङ्गीलाई परमेश्वरले कसरी वास्ता गर्नुहुन्छ, परमेश्वर पिताले तिमीहरूलाई झन् कति गरेर दिनु भनेको छन्, लिली फुलहरूलाई हेरेर भनेको छन् सरी, त्यसरी तिमी आर्मीलाई हेरेर भन्नु सैनिक, म आफै पनि पहिला सैनिकमा थिएँ, मलाई थाहा थियो सैनिकले जब ड्रेस लाउँछ तब के हुन्छ, ऊ सैनिक हुन्छ, जब सैनिकले ड्रेस लाउँदैन भने आफैलाई मात्र थाहा छ म सैनिक हुँ, हाम्रो अहिलेको प्रधानमन्त्री नाम के हो, केपी ओलीले सार्वजनिक स्थानमा अथवा कुनै पनि मिटिङमा हिपहप लुगा लगाएर आएर प्रधानमन्त्री हो पुरा होइन, बास्केटबलको त्यो ठुलो टिसर्ट लगाएर नेत्रबेडा हापकट लगाएर नेत्रबेडाको चप्पल लगाएर प्याड प्याड लगाएर म प्रधानमन्त्री हो अब नाकाबन्दीमा चाँडै हटाउँछु भनेको थियो, इत्यादि भण्डारीलाई त्यहाँ त्यहाँ उता नसक्नुहोस् राजनीति सुहाउँदैन, जस्तै हामी त्यहाँबाट एउटा बाह्य कलेजमा हामीहरू कति अनुशासन हुन्छ, उनीहरूले निश्चित ड्रेस नलाइकन कलेजभित्र प्रश्न पनि किन, हामी विद्यार्थी हो, विद्यार्थी हामी बाह्य कलेजमा छौँ, हामी कहाँ हुनुपर्छ, तिनीहरू सजिलो हुन्छ होइन कहिले, परमेश्वरको हामी राजदूतहरू, परमेश्वरको हामी राजदूतहरू, हेर परमेश्वरको हामी राजदूतहरू, हामी बाइबल कलेज
स्वर्गीय स्थानमा बसाएर लेखेको त्यो हो। ओ हामी जब हामी हाम्रो ठाउँहरूमा हामी जानेछौँ, जब हामी जानेछौँ त्यहाँ मुक्तिको सन्देश लिएर हामी जानेछौँ, हामी जस्तो सन्देशहरूसँग कोही पनि छैन, हामी कति गम्भीर हुनुपर्छ त्यो कुराहरूमा विश्वास गर्नुहोस् या नगर्नुहोस्, हाम्रो कपडाले हामी हाम्रो परमेश्वरको महिमा गर्न सक्छौँ। तपाईँले विश्वास गर्नु भएन भने मलाई तर वास्तविकता थियो कि तपाईँले यो कुराहरू पच्दैन भने एकदम सल्लाह दिएको तर पास्टर शिवेलीको कक्षाहरू हेर्नुहोस् है होइन सुनौ पास्टर शिवेलीको क्लास हेरेर म आफै चसङ्ग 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 भन्थेँ नि के भनेको अर्थ सायद तपाईँले यो प्रश्न फेरि गर्नु मैले त्यहाँबाट गर्न छाडेँ पाँच हजार फेरि नौलो पनि होइन मैले आफैले गरेको थिएँ त्यो मलाई नौलो लाग्छ कुनै न कुनै सिमानामा गरेर त्यो कुराहरू हामी बढाउनु पाँच हजार त्यो विषयमा कुराहरू हामी कुन स्थानमा उभिएका छौँ धर्मी ठहराईले हामीलाई कुन स्थान दिएको छ हाम्रो पद के हो त्यो कुराहरू यहाँ छेउ व्याख्या गरेको हामी थाहा पाउँदछौँ र क्रमैसम्म भन्छु पद एकमा शान्ति यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले पावलले यो शब्दलाई कति कति याद छ कति कति बारम्बार भनिरहेका छन् थाहा छ यो कुरा यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले याद छ बारम्बार योभन्दा अगाडि हामी धेरैचोटि हेऱ्यौँ होइन कन्फ्युज हुनुहुन्न क्या त्यसकारण विश्वासद्वारा धर्मी ठहरिएका धन्न हामीले विश्वास मात्र गरेको छ यदि तपाईँ साँच्चै नै रूढिवादी हुन चाहनुहुन्छ भने मैले पनि केही गर्नुपर्छ विश्वास गर्नुहोस् विश्वास गर्नुहोस् त्यस्तै गर्नुहोस् कामहरू नगर्नुहोस् कामहरू हो मैले जति काम गरेँ त्यति नै तिन प्रकारका विशेष गरेर धेरै प्रकारका रूढिवादीहरू हुन्छन् जब हामी हाम्रो धार्मिकतालाई परमेश्वरको धार्मिकता माथि गएर स्थापित गर्न सक्छौँ खोज्छौँ कुनै रूढिवाद हो यसका स्वरूपहरू छ यसका स्वरूपहरू छ जस्तो उदाहरणको लागि तिमी हरेक शनिबार मण्डली आउनुपर्छ यदि मण्डली आएन भने परमेश्वरले जे कुरा तिमीलाई भन्न चाहनुहुन्छ त्यो कुरा तिमीले सुनाउनेछौ के यो रूढिवाद हो बुझेको छ हजुर रूढिवाद बुझिसकेको बुझिहाल्छ अब यदि तिमी हप्तामा एउटा मात्र सङ्गति जान्छौ भने तिमी आफ्नो विश्वासी जीवनमा तिमी गम्भीर छैनौ के यो रूढिवाद हो तिन प्रकारको रूढिवाद हुन्छ जब धेरै अरू धेरै हुन्छ तर विशेष गरेर जब म मुक्तिलाई आफ्नो कामद्वारा जब म आफ्नो मुक्तिलाई जब मुक्तिलाई जस्तो संसारमा अरू धेरै धर्महरू छन् होइन जसले चाहिँ कामहरूद्वारा हामी परमेश्वरको अगाडि धर्मी ठहरिन्छौँ अथवा कामद्वारा हामी चाहिँ मुक्ति पाउँछौँ कामद्वारा चाहिँ हामी स्वर्ग जान्छौँ भनेर कसैले यदि त्यो सोध्छ भने त्यो सबभन्दा ठुलो रूढिवाद त्यही मलाई जहाँसम्म लाग्छ हाम्रो यो सिद्धिएको कार्य र अनुग्रहको शिक्षामा हामी त्यसबाट मुक्त छौँ हामी चाहँदा हामी हामीलाई थाहा छ हामी सक्दैनौँ त्यो कुरा हामी आफ्नो धार्मिकताले हामी आफ्नो कामहरूले त्यो मुक्ति पाउन सक्दैनौँ त्यसरी अर्को के छ अब मैले विश्वास गरेपछि मैले मुक्ति पाउँछु अब त्यो मुक्ति सिँगार्ने काम अर्को रूढिवाद भनेको थियो मुक्ति सिँगार्ने अब मैले मुक्ति पाएको छु अलिकति कुराहरू मैले मिलाएर राम्रो बनाउनु पाएँ जस्तो उदाहरणको लागि सायद 24 घन्टा मैले बाइबल पढेँ भने 24 घन्टा मैले प्रार्थना गरेँ भने अथवा म निरन्तर मण्डली गएँ भने अथवा निरन्तर म सुसमाचार प्रचारमा गएँ भने सायद मेरो मुक्ति अलिकति सुसज्जित हुन्छ कि मर्मत गरेँ अरे अलिकति सिँगार्ने अलिकति राम्रो देखिन्छ कि अलिकति असल देखिन्छ कि अन्त अनि अर्को चाहिँ के हो भन्दाखेरि सायद यसमा पनि हामी छैनौँ होला किनकि हामीलाई सही शिक्षा हामीले पाएका छौँ अनि अर्को चाहिँ जब हामी अर्को न्याय गर्छौँ जब हामी परमेश्वरको व्यवस्थालाई लिएर परमेश्वरको व्यवस्था पवित्र छैन त पावले सातोदयमा कति राम्रोसँग देखाएको छ पवित्र छ असल छ भनेर जब हामी परमेश्वरको व्यवस्थालाई लिएर अरूको न्याय गर्छौँ तब हामी चरम रूढिवादमा पर्छौँ रूढिवादको उच्चतम बिन्दु भनेको त्यही हो मैले बाइबल पढेको छु त्यसले बाइबल पढेको छु म हेर अरूको न्याय म सधैँ प्रार्थना गर्छु सधैँ म बिहानको सङ्गति बनाउँछु सधैँ म बाइबल कलेजमा भन्छु सधैँ म सुसमाचार प्रचारमा हुन्छु सधैँ म मण्डली जान्छु अब हेर त्यो व्यक्ति त जाँदैन म हेर अनि मण्डली आउनु भनेको एउटा गम्भीर कुरा हो हामी कहिले पनि सिकाउन सक्दैनौँ कि तपाईँ मण्डली नआउनुहोस् म सिकाउन सक्दैनौँ तपाईँ मण्डली आए न आयो आउनु भएन भने कि तर तपाईँले मण्डली आउनु भएन भने मुक्ति पाउनुहुन्छ भने तपाईँ मण्डली आउनु भयो भने अलिकति ठुलो मुक्ति हुँदै जान्छ तपाईँको भने त्यहाँ छेउ घुस्छ त्यहाँ छेउ त्यहाँ छेउ घुस्छ हामी कसैको न्याय नगरौँ परमेश्वरको व्यवस्थालाई दिएन कसै फुर्सदै हुँदैन यदि हामी परमेश्वरका कुराहरूमा व्यस्त भयौँ भने मलाई जहाँसम्म त्यसले तपाईँहरूलाई फाइदा गर्दैछ किनकि यो विषयहरू पनि अन्तर्निहित कुराहरू हुन्छ जब हामी अनुग्रहको विषयमा आउँछौँ अनुग्रहलाई हामी सही रूपले थाहा पाउन सक्छौँ भने गुढीवादलाई हामी कहिले सुन्न जान्छौँ
Santi, poego, sara, eura, tesco pod, eura tesco faida, tesco eura istamani, o santi, santi, di pagato, santi, ucho, pisa, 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 एउटा क्रिस्टले दिन सक्छ म संसारले पनि शान्ति दिन सक्छ संसारले पनि शान्ति दिन सक्छ तर क्षणिक शान्ति संसारसँग पनि शान्ति छ जस्तो उदाहरणको लागि हामी संसारका केही भौतिक कुराहरू उपभोग गरेर केही समयको निम्ति शान्ति हुन सक्छ शान्तिमा रहन सक्छौं हैन हुन्छ नि केही समयको निम्ति मसँग टन्न पैसा भयो भने मैले भनेको जस्तो भनेको बेलामा सधैं पेट्रोल हाल्न पाइरहे भने त्यसै जसले पनि गाडी लिएर बाइक लिएर गइरहन पाए के हदसम्म शान्ति हुन्छ नि अनि संसारले संसारसँग पनि शान्ति छ तर त्यो छडीको शान्ति तर यहाँ चाहिँ ख्रीष्टको शान्तिको विषयमा कुरा गरेको हामी मलाई जस्तो लाग्छ जसले अनुग्रहमा समर्पित हुन्छ उसले परमेश्वरको शान्तिलाई बुझेको हुन्छ जसले परमेश्वरको इच्छामा हिँडेको हुन्छ उसले परमेश्वरको शान्तिलाई बुझेको हुन्छ उसले अनुभव गरेको हुन्छ र मलाई जस्तो लाग्छ यो शान्तिलाई अनुभव नगर्ने विश्वासीहरू पनि हुन सक्छ कम मात्र नहोला र हुन सक्छ यो शान्तिलाई महसुस नगरेका व्यक्तिहरू जो अघि भने जस्तो जो रूढिवादी मण्डलीहरूमा जान्छन् त्यहाँ चाहिँ विश्वासीको शान्ति लुटिरहेको हुन्छ यदि तिमी मण्डली आयो भने आएन भने तिमी के गर्छौ अनन्त जीवन गुमाउँछौ यदि तिमीले बत्तीसमा लिएनौ भने तिमीले अनन्त जीवन गुमाउँछौ यदि तिमीले दशवंश सही रूपले हालेनौ भने तिमीले तिम्रो अनन्त जीवन गुमाउँछौ तिमी विश्वासमा पतन हुन्छौ अनि ती कुराहरूले कुनै न कुनै हदसम्म अनुग्रहलाई किनारमा राखेर विश्वासीहरूको शान्ति लुटिरहेको त्यही मण्डली फुल मण्डलीमा हामी जान्छौँ त्यसले ठुलो असर पर्छ डक्टर स्टिमलले एउटा सिङ्गल बुकलेटै लेख्नु भएको छ कसरी हामी सही मण्डली चुन्ने भन्ने विषय कसरी हामी सही मण्डली चुन्ने भन्ने विषयमा यदि कुनै मण्डलीले सही शिक्षा दिँदैन भने मलाई जहाँसम्म लाग्छ डक्टर स्टिमलले त्यसलाई यसरी व्याख्या गर्नुहुन्छ यदि गलत शिक्षा सिकाउने मण्डलीमा म गइरहेको छु भने म आत्मिक व्यभिचारमा गइरहेको छु आत्मिक व्यभिचार शारीरिक व्यभिचार कस्तो हुन्छ आत्मिक व्यभिचार भनेको जब म सही सिद्धान्तमा खराब गहिराईबाट बुझिन भने मैले परमेश्वरको बाकसमा राख्छु अनि परमेश्वरको त्यो गहिरा कुराहरू थाहा नै छैन भने म बाकसमा राख्छु र त्यही बाकसकै महिमा म परमेश्वरलाई दिइरहेको छु मेरो जीवनमा परमेश्वर यत्रो यति रूपमा म परमेश्वरलाई चिन्छु यति नै महिमा यति नै प्रशंसा यति नै आराधना म उहाँलाई दिन्छु तर जब म उहाँको चरित्रहरूको विषयमा जब गहिरिँदै जान्छु उहाँको अनुग्रहको विषयमा म प्रेमको विषयमा उहाँमा गहिरिँदै जान्छु भने त्यसपछि त्यति नै ठुलो आराधना त्यति नै ठुलो आराधना मानिसले परमेश्वरमाथि धेरै प्रश्नहरू खडा गर्छन् होइन धेरै प्रश्नहरू फ्याल्छन् नि कारण त्यही नै हो परमेश्वरमा भइरहेका छैन पास्टर स्यालरले एकचोटि हाम्रो जीवनमा प्रश्नहरू हुन्छ त्यो प्रश्नहरूलाई हामी पाखा लगाउँछौँ तर म चाहिँ प्रभु तपाईँमा विश्वास गर्छु र बिस्तारै तपाईँले त्यो प्रश्नहरूको जवाब दिनुहुनेछ मैले किन संसारमा हुँदाखेरि रोगी बिमार पाइरहेको छु किन मैले दुःख पाइरहेको छु कोही तपाईँ अनुग्रही भएको भए म प्रेमी भएको भए तपाईँ प्रेमिलो भएको भए म ती कुरालाई एकछिन पाखामा राख्छु तर म तपाईँमा विश्वास गर्छु र बिस्तारै तपाईँले मेरो जीवनमा ती प्रश्नहरूको उत्तर दिनु मसँग मेरो जीवनमा धेरै कठिनाइहरू छन् मसँग धेरै यस्ता गाह्रो परिस्थितिहरू छन् जब म बाइबल कलेजमा छु त्यतिखेर मलाई गाह्रो मेरो परिवारबाट म टाढा छु म मेरो श्रीमतीबाट टाढा छु मैले छोडेको म गाह्रो परिस्थितिमा छु तर म तपाईँमा विश्वास गर्छु र यी कुराहरूको तपाईँले समाधान गर्नुहुनेछ तपाईँले यिनीहरूको वास्ता गर्नुहुनेछ जब यो तरिकाले हामी बाइबल कलेजमा हुन्छौँ भने अत्यन्तै सही रूपमा हामी अगाडि तब त्यो शान्तिमा हामी रमाउन सक्छौँ त्यसपछि हामी शान्तिमा पाउँछ जब हाम्रो विश्वासी जीवनमा जब हाम्रो परमेश्वरले तयारी पारिरहनु भएको यो जीवनमा
जब यहाँ बाट हामीले टाढा लान खोज्छौँ भने त्यहाँ चाहिँ शैतानको कार्य हुन्छ। त्यसमा हामी जब परमेश्वरमाथि विश्वास गर्छौँ भने, जब हामी विश्वासमा रहिरहन्छौँ भने, हामी परमेश्वरमा विश्वास गर्ने मात्र, हामी परमेश्वरमा विश्वास गर्ने, अरू जति पनि अप्ठ्यारा परिस्थितिहरू, गाह्रा परिस्थिति, मेरा पारिवारिक कठिनताहरू, मेरो आर्थिक घटिका, मेरो सम्पूर्ण कुराहरूलाई प्रभु म तपाईँमा विश्वास गर्छु, यसको कुरा तपाईँले वास्ता राख्नुहोस्। मेरा प्रश्नहरू छन्, यो प्रश्न म यहाँ राख्छु, म तपाईँमा विश्वास गर्छु, र तपाईँले मलाई जवाब दिनुहुनेछ। जब हामी यसरी परमेश्वरमा समर्पित हुन्छौँ भने मलाई जहाँसम्म लाग्छ, हामी त्यो गहिराईमा अवश्य पनि बुझ्छ। कतिपय अवस्थामा मानिसहरूले यी प्रश्नहरूलाई, यी कुराहरूलाई परमेश्वर र आफू बिचमा राख्छ, यी कुराहरूद्वारा परमेश्वरलाई हेर्छ, आफ्नो समस्यालाई अगाडि राखेर, आफ्नो परिस्थितिलाई अगाडि राखेर, अरू विभिन्न कुरालाई अगाडि, आफ्नो अगाडि राख्ने, परमेश्वरलाई त्योभन्दा पछाडि राखेर, अनि यसद्वारा परमेश्वरलाई उनीहरूले परिभाषित गर्छ। मलाई जहाँसम्म लाग्छ, अत्यन्तै दयालु अवस्थामा ती व्यक्तिहरू हुन्छन् जसले यो सिद्धान्तलाई पछ्याउँछन्। तर म परमेश्वरमाथि विश्वास गर्छु, बाँकी कुरा प्रभु तपाईँको हातमा, तपाईँलाई म सुम्पिन्छु, मेरो दुःख कष्ट तपाईँलाई म सुम्पिन्छु, मेरो पारिवारिक परिस्थिति तपाईँको हातमा, म तपाईँलाई पछ्याइरहन्छु, म तपाईँलाई पछ्याएँ। र दैनिक रूपमा हामीले यो निर्णयलाई, निर्णयमा स्थापित रहन अत्यन्तै जरुरी। यसकारण विश्वासद्वारा धर्मी गरिएका हुनाले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो शान्ति भएको छ, शान्ति भएको छ। पद एकमा, दुईमा आशा र निश्चिन्तता, दुई पदमा आशा र निश्चिन्तता, तिन र चार पदमा विजय, तिन र चार पदमा विजय, पाँच पदमा प्रेम र पवित्र आत्मा, पाँच पदमा प्रेम र पवित्र आत्मा, नौ पदमा गएर क्रोधबाटको उद्धार, क्रोधबाटको उद्धार, र एघार पदमा गएर आनन्द, त्यसका लाभहरूको विषयमा यी छवटा कुराहरूलाई विशेष गरेर व्याख्या गरेको हामी थाहा पाउँछौँ। र त्यसपछि मिजौँ यसमा दुई पद, दुई पदमा मैले भनिहालेँ आशा र निश्चिन्तता। उहाँद्वारा विश्वासको कारणले हामीले मुक्तिको लागि एउटै मात्र अवस्था के हो? विश्वास। उहाँद्वारा विश्वासको कारणले हामीले यस अनुग्रहभित्र प्रवेश पाएका छौँ। के भित्र पाएका छौँ? अनुग्रह। यहाँ छ, हामीसँग एउटा माध्यम छ, हाम्रो स्थान, अब हामी परमेश्वरसँग हाम्रो माध्यम छ। ख्रिस्टले हामीलाई धर्मी ठहराउनु भएको छ, ख्रिस्टले सम्पूर्ण कामहरू सिधाइसक्नु भएको छ। अब हामी हाम्रो पितालाई अब्बा पिता भनेर हामी उहाँसँग हामी स्थापित रहन सक्छौँ भन्नु खोज्नु, उहाँसँग हाम्रो माध्यम छ, उहाँसँग हाम्रो सङ्गति छ। पहिला त्यहाँ थियो पापको एउटा यस्तो बन्धन थियो जसले हामीलाई त्यो कुराबाट वञ्चित गरिरहेको थियो, हामी टाढा थियौँ होइन, हामी कुन अवस्थामा थियौँ? पावले व्याख्या गरिसक्यो नि योभन्दा अघिल्लो खण्डमा। जब ख्रिस्टले त्यो कुराहरू सिधाउनु भयो, अनन्त रूपमा जब ख्रिस्टले त्यो कुराहरू सिधाउनु भयो, तब ती कुराहरू, ती त्यो दरारहरू त्यहाँ सुटुङ्गिएका छन्। अब मसँग माध्यम छ परमेश्वरसँग, र परमेश्वरसँग माध्यम छ, दुई बज्ने त्यो भन्नु खोज्यो। उहाँद्वारा विश्वासको कारणले हामीले यस अनुग्रहभित्र प्रवेश पाएका छौँ, अनुग्रहभित्र प्रवेश, यही अनुग्रहभित्र हामी खडा छौँ, प्रवेश पाएका छौँ, त्यसपछि हामी खडा छौँ, अनुग्रहमा हामी खडा छौँ, अनुग्रहमा हामी खडा छौँ, र परमेश्वरको महिमाको आशामा आनन्द मनाउँछौँ। महिमाको आशामा आनन्द, महिमाको आशा भनेको परमेश्वरले मलाई धर्मी ठहराउनु भएको छ, परमेश्वरले मेरो निम्ति पनि जुटाउनु भएको छ, परमेश्वर स्वयंले मलाई धर्मी घोषणा गर्नुभएको छ, अब म त्यसमा ढुक्क रहन सक्छु, अब म त्यसमा ढुक्क रहन सक्छु। अब कुनै पनि परिस्थितिले त्यहाँ चाहिँ आउँछ न, त्यसपछि अरू कुराहरू, अरू कुराहरू त्यहाँ पावरले त्यहाँ चाहिँ हामीसँग दुःख कष्ट आउँछ, दुःख कष्ट आउनुको कारण के हो? सङ्कट आउँछ, सङ्कट आउनुको कारण के हो? त्यसलाई हामीलाई खारिँदै लान्छ, पावरले ती कुराहरू पनि व्याख्या गर्छन्। र यहाँ चाहिँ चाहिँ पावरले हामीसँग त्यो महिमाको आशा सुनिश्चित, सुनिश्चित आशा भनेको जस्तो साधारण रूपमा आशालाई हामी कसरी लिन्छौँ? आशा, आशा जब क्रियाको रूपमा र नामको रूपमा बाइबलमा प्रयोग हुन्छ भने त्यसले अलग अलग अर्थ राख्दछ। क्रियाको रूपमा जब आशा प्रयोग हुन्छ भने त्यसले एउटा मानवीय आशालाई जनाउँछ, र जब नामको रूपमा आशा प्रयोग हुन्छ भने त्यसले स्वर्गीय आशाको रूपमा त्यसले जनाउँछ। अब यहाँ चाहिँ चाहिँ हामी स्वर्गीय आशा, स्वर्गीय नामको रूपमा जब प्रयोग गरेको छ भने स्वर्गीय आशा, हामी निश्चित रहन सक्छौँ, जे कुरा परमेश्वरले घोषणा गर्नुभएको छ त्यो अपरिवर्तनीय छ, त्यो अपरिवर्तन, कसैले पनि त्यसलाई उल्टाउन सक्दैन, कसैले पनि त्यसलाई पल्टाउन सक्दैन। परमेश्वरसँग अब हाम्रो शान्ति छ, त्यहाँ हाम्रो माध्यम छ, अब त्यसैले कसैले पनि उल्टाउन सक्दैन, हामी निश्चित हामी ढुक्क रहन सक्छौँ, परमेश्वरको महिमाको आशामा आनन्द मनाउँछौँ। किन आनन्द मनाउँछौँ? किनकि हामीलाई थाहा छ कि सुनिश्चित छ, किनकि हामीलाई थाहा छ कि परमेश्वरले जे प्रतिज्ञा गर्नुभएको छ त्यो परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो, र त्यो उहाँले पुरा गर्नुहुनेछ, त्यसमा कुनै यताउति हुँदैन, त्यसमा कुनै उल्टा पुल्टा हुँदैन, त्यो मानिसको जस्तो होइन। भनेपछि त्यसमा अब हामी आनन्द मनाउन सक्छौँ, हाम्रो महिमीकरण,
सुनिश्चित छ हामी ख्रीष्टको स्वरूपमा बदलिने कुरा सुनिश्चित छ अब त्यसमा हामी आनन्द मनाउन सक्छौँ अब त्यसमा हामी आनन्द मनाउन सक्छौँ तब के दुःख कष्ट आउँदैन किन दुःख कष्ट आयो त्यसको जवाब पनि पावको दिन्छौँ तिन पदले हेर्नुहोस् तिन पद र चार पदमा अब ती कुराहरूमा हामीले विजय पाएका छौँ हामी विजय हाम्रो स्थान के हो विजय पहिला हाम्रो स्थान शान्ति हो त्यसपछि अब हाम्रो स्थान माध्यम हाम्रो परमेश्वरसँग हाम्रो माध्यम छ र त्यसलाई कसैले उल्टाउन सक्दैन र तिनमा र चारमा अब हामी विजयी भएका छौँ ती कुराहरूमा अब ती कुराहरूमा हामी हाम्रो स्थान के हो एउटा विजयी भएको स्थान जितेको स्थान हो अनि यो मात्र होइन तर हामी सङ्कटहरूमा पनि आनन्द मनाउँछौँ जब परमेश्वरले धर्मी ठहराउनु भएको कुरालाई र उहाँले जे प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञाको सुनिश्चिततालाई जब हामी दैनिक रूपमा ठान्छौँ भने अनि त्यसपछि हामी ढुक्क रहन्छौँ त्यसपछि सङ्कट आउँछ हामीलाई थाहा छ हाम्रो आशा के हो भन्ने जब सङ्कट आउँछ जब दुःख कष्ट आउँछ हामीलाई थाहा छ हाम्रो आशा के हो भन्ने कुरा सुनिश्चित जे परमेश्वरले गर्नुभएको छ त्यो सुनिश्चित भएको छ त्यसलाई कसैले पनि पल्टाउन सक्दैन अब जब सङ्कट आउँछ भने मलाई थाहा छ मेरो आशा के हो सङ्कट त सिनिस सधैँ सङ्कट रहनेछ एकजनाले भन्नुभएको थियो एउटा आर्मीलाई एउटा कुनै सैनिक युद्ध भूमिमा जान्छ भने त्यो एउटा घटना हुन्छ के थाहा छ या त ऊ बाँच्छ या त ऊ बाँच्छ अब बाँच्यो भने उसलाई केहीको टेन्सन छैन ऊ जिउँदो छैन मऱ्यो भने त झन् टेन्सनै रहँदैन होइन त्यस्तै भयो हाम्रो अनि यो मात्र होइन तर हामी सङ्कटहरूमा पनि आनन्द मनाउँछौँ र हामी हाम्रो आशालाई चिन्छौँ त्यसपछि जब सङ्कटहरू आइपुग्छ जब घटी कमीहरू आइपुग्छ तब हामी मजाले गर्न सक्छौँ मलाई थाहा छ परमेश्वरले के प्रतिज्ञा गर्नुभएको ओ आज गोजीमा पैसा छैन ओहो मेरो श्रीमतीले यो कुरा मागिरहेको मेरो परिवारमा छोराछोरी हेर अब हेर म बाइबल कलेजमा हेरेँ म यस्तो अरू कुरामा तिम्रो आशा के हो तिम्रो आशा के हो तिमी सुनिश्चित छ ढुक्क आशा छ अब तिमी जुझ्न सक्छौ त्यो सङ्कटसम्म तर सङ्कटको पनि एउटा उद्देश्य छ अनि यो मात्र होइन तर हामी सङ्कटहरूमा पनि आनन्द मनाउँछौँ आनन्द मनाउँछौँ भन्नुको मतलब के हो जब दुःख कष्ट आउँछ तब जाने भनेको के दुःख कष्ट आउँदाखेरि वाउ भन्ने भन्नु साधारण रूपमा त्यही नै हो अनि यो मात्र होइन तर हामी सङ्कटहरूमा अलिकति दुःख कष्ट आएको मान्छेहरू आफैलाई भन्नुहुन्छन् हो अनि त्यसपछि अलिकति नाउँदो अनुहार तर त्यो होइन त्यो बेला पनि आनन्द मनाउँछौँ जब हामी आशालाई चिन्छौँ भने जब हाम्रो आशामा जब हामी स्थापित रहन्छौँ भने लगभग ग्यारेन्टी हो लगभग ग्यारेन्टी हो हामी आनन्द मनाउँछौँ जुनसुकै परिस्थितिमा पनि मैले धेरै यस्ता व्यक्तिहरू पास्टरकालले जब आफ्नो रोगलाई चिन्नु भयो त्यो दिन सायद ऱ्याप्सेसन त्यो दिन बुधबारको सम्मति थियो त्यही दिन उहाँको रोगको घोषणा भयो त्यतिखेर उहाँ एकदम उहाँलाई डक्टरले भनेको थियो दुई वर्षपछि तिमी यो अहिले लगभग दुई वर्षपछिकै घटना पास्टरकाल कुन स्थितिमा हुनुहुन्छ हामी देखाउने होइन योपालि कन्फ्रेन्समा योभन्दा लगभग दुई वर्ष अगाडि उहाँले यो कुराहरू हामीलाई घोषणा गर्नुभएको थियो ममा यो रोग पाएँ त्यतिखेर उहाँ हिँड्नु गर्नुहुन्थ्यो अनि त्यतिखेर उहाँले सायद अलिकति निराशा हुनुपर्ने थियो उहाँले भन्दाखेरि मलाई यस्तो रोग लागेको छ अब दुई वर्ष मलाई डक्टरले भनेको छ दुई वर्षभित्र तिमी मर्छौ तर उहाँले एकदम हाँसेर खुसी भएर भन्नुभएको अझै म दस वर्ष अझै म बङ्गलादेशमा परमेश्वरलाई प्रचार गर्न चाहन्छु अझै म नेपालका कुना कुनामा प्रचार गर्न चाहन्छु परमेश्वरले यो कुराहरू अवश्य पनि हटाउनु हुन्छ यदि हटाउनु हुन भएन भने पनि परमेश्वरले जुन उद्देश्य राख्नुभएको छ मेरो जीवनमा पुरा गर्नुभएको छ म परमेश्वरसँग जानेछु अझ त्यहाँ हुनु पो राम्रो होइन यहाँ यहाँभन्दा त त्यहाँ एकदम खुसी छ एकदम खुसी छ उहाँमा त्यो कुनै कुरा छ किनकि उहाँलाई थाहा थियो उहाँको आशा के हो भने म रोगी बिमारी छु यदि मरेँ भने पनि म के छ त उहाँसँग हुनुहुन्छ यहाँ हुनुहुन्छ उहाँसँग हुनुहुन्छ यदि म बाँचेँ भने त झन् म आज परमेश्वरको काम गर्नेछु झन् बङ्गलादेशको कुनामा झन् नेपालको कुनामा झन् एसियाको कुना कुनामा गएर म प्रचार गर्नेछु अनि जब कुनै एउटा मानिसले जब कुनै एउटा विश्वासीले आफ्नो आशालाई चिन्छ तब मलाई जहाँसम्म लाग्छ उसलाई कसैले पनि लडाउन सक्छ म तपाईँलाई त्यस्तो यदि तपाईँ आफ्नो आशामा स्थापित हुनुहुन्छ भने म तपाईँलाई कहिले पनि निरुत्साहित पार्न सक्दिनँ तपाईँ निरुत्साहित हुनुभयो भने आफै उत्साहित हुनुहुन्छ किनकि तपाईँलाई थाहा छ तपाईँको आशा के अब मैले जब तपाईँको बाइबल कलेजमा मैले राम्रो लुगा लगाउनु पर्छ भने यो कुराले तपाईँलाई असर पार्दैन किनकि तपाईँलाई थाहा छ कि यो आशा भन्ने कुरा भनेपछि साधारणदेखि साधारण एउटा सामान्य कुरादेखि जटिलभन्दा जटिल कुरासम्म पनि विश्वासीको आशाले ठुलो अर्थ राख्दछ ठुलो अर्थ राख्दछ म धेरै लेक्चर दिनु तर यही भनेको है उहाँद्वारा विश्वासको कारणले हामीलाई यस प्रभु हामी धन्यवाद दिन्छौँ पन्ध्र मिनटपछि फेरि हामी अर्को कक्षमा आउँछौँ मार्छौँ प्रभु श्री कृष्ण।